नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आज मे 3 तारिक विश्व प्रेस स्वतन्त्रता दिवस। सन् 2021 मा विश्व जगत कोरोना भाइरसको महामारीबाट आक्रान्त बन्दैछ र कोभिडको महामारीबाट आज मानव जगत आक्रान्त बन्दै गर्दा सञ्चार माध्यम सञ्चारकर्मीहरूको भूमिका झन बढी महत्त्व छ कि नागरिकलाई सूचना सम्प्रेषण गर्नु, नागरिकलाई यति बेला कोभिडको महामारीको बारेमा सन्देश प्रवाह गर्नु यतिखेर सञ्चारकर्मीको सञ्चार माध्यमको आफ्नो जिम्मेवारी र दायित्व झन बढी थपिएको छ। र यसै क्रममा राज्यको चौथो अङ्गमा प्रेस जगतले निर्वाह गर्नुपर्ने भूमिका पनि नागरिक समक्ष झन बढी बढ्दैछ, झन बढी जिम्मेवारी र ओजिलो बन्दैछ। आज हामी यिनै विषयमा कि अघिल्लो वर्ष पनि प्रेस जगत र सिङ्गो मानव समुदायले कोभिडको महामारीबाट आक्रान्त हुनु पर्यो र वास्तवमा सञ्चारकर्मीहरूले पनि निकै कठिन अवस्थाको सामना गर्नु परेको छ। सञ्चार माध्यम, त्यसै गरी सञ्चारकर्मीहरू, त्यसै गरी यस क्षेत्रमा आबद्ध पेसाकर्मीहरू, त्यसै गरी फोटो पत्रकारदेखि सञ्चारकर्मीहरू, हरेक खालका सञ्चारकर्मीहरूले विभिन्न खालका समस्याहरू भोगिरहेको अवस्था छ कि आज विश्वभरि नै सूचना सार्वजनिक हितका लागि भन्ने नाराका साथ विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। समाचार मिडियाको आर्थिक पूर्णता, इन्टरनेट कम्पनीहरूको पारदर्शिता अनि मिडिया साक्षरतामा जोड दिँदै विश्वभरि भर्चुअल कार्यक्रमबीच प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। हुन त हरेक वर्ष नेपाल पत्रकार महासङ्घले काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा र्याली र प्रेस स्वतन्त्रताको बारेमा विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। र आज कोभिडको कहर सँगसँगै आज सञ्चार क्षेत्रको भूमिका सँगसँगै नेपाल पत्रकार महासङ्घले पनि आजै नेपालको प्रेस जगत र प्रेस स्वतन्त्रताको बारेमा एउटा एक खालको प्रतिवेदन अनुसन्धान रिपोर्ट सरकारलाई पेश गर्ने कार्यक्रम छ। यसै विषयमा आज हामीसँग नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभापति विपुल पोखरेल, नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालय नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयबाटै सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, सभापतिज्यू आरामै हुनुहुन्छ? ठिक छ। आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना। मेरो तर्फबाट पत्रकार महासङ्घको तर्फबाट पनि तपाईँ जस्ता सम्पूर्ण विश्वभरिका सञ्चारकर्मी र स्वतन्त्रताका पक्षधर हरेक नागरिकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालको परिवर्तन र लोकतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको र यहाँले पनि भन्नुभयो नागरिक स्वतन्त्रतामा पनि प्रेसको भूमिका आफैमा महत्त्वपूर्ण छ भने पछिल्लो अवस्थामा नेपाली प्रेस जगतको अवस्था कस्तो पाउनु भएको छ महासङ्घको सभापतिको रूपमा भन्नुपर्दाखेरि? पछिल्लो अवस्थामा नेपाली पत्रकारिताको क्षेत्रलाई तीन आयाममा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त नेपाली पत्रकारिता यति बेला कोभिडको एउटा परिराखेको अवस्था छ। नेपाली सञ्चारकर्मीहरू अत्यन्त जोखिम बिचमा समाचार सम्प्रेषण गर्नुपर्ने अवस्था छ। सञ्चार गृहहरू त्यही ढङ्गले समस्या परिराखेको अवस्था छ र कोभिडले नेपालको पत्रकारिता क्षेत्रलाई एक किसिमले केही वर्षसम्म चाहिँ असर गर्ने गरी चाहिँ एउटा नराम्रो छाप छोड्दै गएको अवस्था हामीले अनुभूत गर्न सक्छौँ। हाम्रो तथ्याङ्कहरूले पनि देखाउँछ यति बेला हामी पेसागत रूपमा पनि असुरक्षित छौँ। कोभिडका कारण व्यवस्थापनले थुप्रै पत्रकारहरू 10% पत्रकारहरूलाई चाहिँ हामीले गर्दाखेरि निष्कासन गरेको एउटा तथ्याङ्क हामी कहाँ छ। त्यसै गरी पेसागत असुरक्षाका क्षेत्रले प्रेसमाथि आक्रमण गर्ने, धम्क्याउने, गिरफ्तारी गर्ने जस्ता घटनाहरू पनि उस्तै छन्। त्यसले गर्दा प्रेस स्वतन्त्रताको अवस्था र अहिलेको पत्रकारिताको अवस्था हामीले निर्वाध रूपमा पत्रकारिता गर्न सक्ने, स्वतन्त्र ढङ्गले पत्रकारिताको अभ्यास गर्न सक्ने अवस्था छ भनेर ढुक्क हुने अवस्था छैन। त्यसैले अर्को पक्ष एउटा कानुन निर्माणको सन्दर्भ पनि जोडिएको छ र अहिले तपाईँको आजै पनि हामीले एउटा समीक्षात्मक चाहिँ तपाईँको पुस्तक सार्वजनिक गर्दैछौँ जसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका तहसम्म बन्दी गरेका कानुनका मस्यौदाहरूको एनालाइसिस छ। 9वटा त्यस्ता कानुनहरूको एनालाइसिस गर्दा 9वटै कानुनहरू प्रेसमैत्री नभएको हाम्रो निष्कर्ष टिप्पणी हामी आज सार्वजनिक गर्दैछौँ। त्यसले गर्दा कानुनी रूपमा
कानुन बनाएर प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने एउटा प्रयत्न पनि यति बेला हाम्रा माझमा छ। त्यसैगरी प्रेसमा आक्रमण गिरफ्तारीको सन्दर्भ पनि हाम्रो सामु छ। र अर्को कुरो कोभिडका कारण स्वास्थ्य जोखिम मोलेर पत्रकारिता गर्नु अर्को खतरनाक तपाईँको परिस्थिति पनि हाम्रो अगाडि छ भने त्यही कोभिडलाई कारण देखाएर चाहिँ पेशागत असुरक्षाको चाहिँ तपाईँको श्रृङ्खला पनि हामीसँग छ। त्यसले गर्दा यो चार ढङ्गले नेपाली पत्रकारिता क्षेत्र अहिले एउटा समस्यामा छ। यो अवस्थाबाट मुक्ति पाउनका लागि हामीले गम्भीरताका साथ योजनाबद्ध ढङ्गले आफूलाई प्रस्तुत गर्न जरुरी छ जस्तो लाग्छ। हजुर, निश्चित रूपमा स्वास्थ्यको जोखिम उठाएर पनि सञ्चारकर्मीहरूले सूचना सम्प्रेषण गर्नु परेको छ र देशभरका सञ्चारकर्मीहरू विभिन्न जोखिमपूर्ण अवस्थामा अस्पतालमा लगायतका विभिन्न ठाउँहरूमा जानु परेको छ रिपोर्टिङ गर्नको लागि भन्दै गर्दाखेरि यहाँले भन्दै भन्नुहुन्थ्यो कि सरकारको पछिल्लो नियत विभिन्न कानुनहरू बनेको पाइन्छ। मिडिया विधेयकदेखि लिएर मिडिया काउन्सिल विधेयक, त्यसै गरी सूचना प्रविधि विधेयक, यी विभिन्न विधेयकहरू घुमौरो तरिकाले सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई अङ्कुश लगाउन चाहिँ ल्याइएको भन्ने चाहिँ व्यापक रूपमा आलोचना भइरहँदा नेपाल पत्रकार महासंघले कसरी हेरिरहेको छ? पत्रकार महासंघको निवर्तमान समिति अघिल्लो कार्य समिति जुन समितिमा आफै पनि उपाध्यक्षको रूपमा क्रियाशील थिए, त्यति बेला पनि हामीले यो कुरालाई गम्भीरताका साथ हेऱ्यौँ। हाम्रो कार्यक्रम नै तपाईँको कानुनको मस्यौदाहरू कसरी बनिराखेका छन् भनेर अध्ययन गर्ने सन्दर्भमा दिइयो र यो संहिता कानुन, यो मिडिया काउन्सिल सम्बन्धी कानुनले सूचनालाई सङ्कुचन गर्छ निष्कर्षका साथ हामी सडकमा पनि उभियौँ र अहिले पनि त्यसमा खासै उल्लेख्य र हामीले सन्तोष हुने ढङ्गले सुधारहरू भएका छन्। कानुनको निर्माण प्रक्रिया, मस्यौदा ड्राफ्टको प्रोसेस र त्यसका प्रावधान कन्टेन्टहरू, प्रोसेस र कन्टेन्ट दुवैमा हाम्रो चाहिँ गम्भीर विमर्शित रहँदै आएको अवस्था छ। अब यो सरकारवाला जसका लागि कानुन आकर्षित हुने हो, जुन क्षेत्रलाई व्यवस्थापन गर्न भनेर कानुन बन्दैछ, त्यो क्षेत्रसँग कुनै पनि परामर्श संवाद नगरेर कानुन ल्याइरहेका तर्फ त्यो प्रोसेस पनि डेमोक्रेटिक प्रोसेस होइन भनेर हामीले भनिराखेका छौँ भने अर्को त्योभित्रका प्रावधानलाई अक्षर अक्षरमा गएर छलफल गर्दाखेरि पनि ती प्रावधानहरू प्रेस तुरुन्त छैनन् भन्ने हाम्रो निष्कर्ष छ। तपाईँलाई भनौँ त्यो कस्तासम्म प्रावधान छन् भन्दाखेरि नेपालमा हामी शक्तिपीठीकरणको सिद्धान्त मान्छौँ, यहाँ न्यायालय छ भन्ने कुराको झेक्का पनि राखेर मस्यौदाहरू भएका छन्। कसैले कसुर गर्छ भने त्यसको निरूपण अथवा त्यसलाई दण्डित गर्ने त्यसलाई सजाय तोक्ने अधिकार न्यायालयलाई छ भन्ने कुराको हिक्का नराखेर सरकारका संरचना संयन्त्रले नै ठुलो राष्ट्रियमा चाहिँ तपाईँको जरिमाना तिर्ने, तपाईँको होइन 5 वर्ष 6 वर्षसम्म चाहिँ तपाईँको कैद गर्न सक्ने जस्ताहरू यी मस्यौदाहरूमा राखिएका छन्। त्यति मात्रै होइन, हामीले 47 सालको संविधानमा एउटा के महत्त्वपूर्ण उपलब्धि हासिल गरेका थियौँ भन्दाखेरि अब कुनै पनि सञ्चार माध्यम बन्द गर्नुपर्ने छैन, उसको दर्ता हुँदैन भन्ने कुराको 47 सालको संविधानमा हामीले सुनिश्चित गरेका छौँ। त्यो 40 सालभन्दा पनि अझ अग्रगमन अझ अगाडि चाहिँ तपाईँको संविधान बन्यो भनेर हामीले भन्छौँ। संविधान सभाको निर्मित र प्रस्तावनामै प्रेस स्वतन्त्रता सम्बन्धी चाहिँ तपाईँको व्यवस्था पूर्ण प्रेस स्वतन्त्रताको उल्लेख गरियो। तर यही संविधान अन्तर्गत बन्दै गरेका कतिपय कानुनहरू तल पालिका तहका कानुनहरू मस्यौदा हेर्दाखेरि यो सञ्चार माध्यमले चाहिँ चित्तबुझ्दो समाचार नदिएमा खारेज गर्न सकिने जस्ता प्रावधानहरू राखेका छन्। त्यसले गर्दा संविधानको स्पिरिट र तपाईँको शक्तिपीठीकरणको सिद्धान्त विश्वव्यापी अभ्यास प्रेस स्वतन्त्रतालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भका विश्वव्यापी अभ्यासहरूलाई पुरै नजर गरेर पुरै विवाद गरेर त्यस मतलबै नराखेर चाहिँ प्रावधानहरू राखे। कानुनी रूपमा प्रेसलाई सङ्कुचन गर्न सक्छ। शपथज्यू, जस्तो कि वर्तमान सरकारले कतिपय कानुनहरू निर्माण गर्दै गर्दा प्रेसलाई नियन्त्रण गर्ने, अङ्कुश लगाउने, यहाँले भन्नुभएको सेन्सरसिपसम्म जान सक्ने, दर्ता खारेज गर्न सक्ने अवस्थाका कानुनहरू घुमौरो तरिकाबाट ल्याउँदै गर्दा पनि नेपाल पत्रकार महासंघ चाहिँ अलि निरीह बन्यो कि पत्रकार महासंघले स्वतन्त्रताको पक्षमा आवाज उठाउन सकेन भन्ने गुनासो पनि सञ्चारवृत्तमा त छ नि? होइन, गुनासोलाई त हामीले ग्रहण गर्नुपर्छ, त्यो हाम्रो लागि फिडब्याक हो, त्यसलाई हामी उच्च सम्मानका साथ ग्रहण गर्छौँ र गुनासो आउन नदिने गरी आफूलाई प्रस्तुत गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो। तर अर्को कुरा के हो भन्दाखेरि हामीले हाई साउन्डमा यो कुराको विरोध नगरेको भए, पत्रकार महासंघ सडकमा ननिस्केको भए, पत्रकार महासंघले सबै राजनीतिक दलका नेतृत्वलाई भेटेर ध्यानाकर्षण नगराएको भए, पत्रकार महासंघले दुवै संसद राष्ट्रिय सभा प्रतिनिधि सभाका सांसदहरूलाई ध्यानाकर्षण नगराएको भए, त्यहाँका सभामुख र अध्यक्षलाई नभेटेको भए ती कानुनहरू जस्ताका तस्तै पारित हुन्थे। अहिले ती कानुनहरू पेन्डिङ अवस्थामा रहेका छन्। संहिता कानुनमा रहेका प्रावधानहरू फोटो खिच्दाखेरि अनुमति लिनुपर्ने, छाप्दाखेरि अनुमति लिनुपर्ने जस्ता प्रावधानहरूलाई हामीले यो पत्रकारिताको हकमा लागू नहुने भनेर संशोधन गर्न बाध्य पारेका छौँ। त्यसले गर्दा पत्रकार
जुन पोजिसन लियो, जुन मुभमेन्ट गर्यो र जुन ढङ्गले आफूले के अरे यो प्रेस मैत्री कानुन निर्माण गर भन्ने सन्दर्भमा गर्यो, त्यो कारणले यो किसिमले यहाँहरूको खबरदारी जुन रूपमा हुनुपर्ने हो महासङ्घको खबरदारी, त्यो खबरदारी चाहिँ हुन सकेन। महासङ्घ कमजोर भयो विगत वर्षहरूमा पनि। महासङ्घले जसरी जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो, महासङ्घ निरीह र कमजोर बन्दै गएको हो। होइन, त्यस्तो मलाई लाग्दैन। र भयो नि हामीले त्यो ढङ्गको स्ट्यान्ड र हाम्रो त्यो ढङ्गको चाहिँ विमति नराखेको भए त्यस्ता कानुन मस्यौदाहरू कानुन बनिसक्थे र पत्रकारिता क्षेत्र यति बेला तपाईँ हामी यसरी संवाद गर्न सक्ने अवस्थामै हुन्थेन। एक किसिमले नियन्त्रित पत्रकारिता हुन्थ्यो। त्यसले गर्दा पत्रकार महासङ्घको स्ट्यान्डले धेरै काम गरेको छ। र हामीलाई डर अब के छ भन्दाखेरि अलिकति पनि यहाँले भने जस्तो पत्रकार महासङ्घ निलियो बनिदिने हो भने ती मस्यौदाहरू जो पेन्डिङ अवस्थामा छन् ती कानुन बनेर हामीमाथि चाहिँ तपाईँको नियन्त्रण गर्ने खतरा रहन्छ। त्यसले गर्दा हामी नियन्त्रण गर्ने छुट त पत्रकार महासङ्घ अब छँदै छैन। अलिकति पनि हामी नियन्त्रण के अरे निरीह निष्क्रिय र अलिकति पनि यो कुरालाई कम प्राथमिकता दिएर अन्य एजेन्डामा बढी अलमल्यौँ भने हामीमाथि कानुनले नियन्त्रण गर्ने प्रयास छ। त्यसले गर्दा हामीलाई त त्यो छुट छँदै छैन। यति पनि गुनासो जुन आउँछ यहाँले भन्नुभयो, ती गुनासोका लागि स्वीकार्य छन्। हाम्रो लागि ती फिडब्याक हुन्, हाम्रो लागि अगाडि बढ्ने सन्दर्भमा ऊर्जा हुन्। म त्यसलाई स्वागत गर्न चाहन्छु। तर हाम्रो सक्रिय प्रस्तुति, हाम्रो आक्रामक प्रस्तुति र हाम्रो चाहिँ यो प्रेस फ्रिडमप्रतिको एउटा बलियो कमिटमेन्टको चाहिँ यो प्रकृत स्वरूप हामीले प्रदर्शन गर्दै आएका छौँ। र यसमा हामी कुनै पनि हालतमा चुक्ने पनि छैनौँ र कुनै पनि हालतमा सम्झौताहीन ढङ्गले यो अभियानलाई हामी अगाडि स्वागतज्यू हामीसँग रहँदै गर्नुहोला। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा हामी कुराकानी गरिरहेका छौँ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभापति विपुल पोखरेलसँग पालो भएको छ ब्रेकको। छ प्रश्नमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हामी विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभापति विपुल पोखरेलसँग कुराकानी गरिरहेका छौँ। सन् 1993 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अनुमोदन गरेपछि संसारभरि प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। यो संयुक्त राष्ट्रसङ्घीय युनेस्को आह्वानमा यो दिवस मनाउने गरिन्छ। यसै सन्दर्भमा आज हामी नेपाली जगतको प्रेस स्वतन्त्रता र कोभिड पछाडि अथवा कोभिडको महामारी रहँदै गर्दा सञ्चार क्षेत्र र सञ्चारकर्मीले भोगेका समस्याहरूलाई पनि उठाउने प्रयास गरिरहेका छौँ। जस्तो सभापतिज्यू, यतिखेर हाम्रो संविधानमा प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी भनिएको छ, सूचनाको हक भनिएको छ। लोकतन्त्रलाई बलियो बनाउनको लागि सूचनाको हक, प्रेस जगत त बलियो हुनुपर्ने हो। तर पछिल्लो दिनमा नियम कानुनहरू बन्दै जाँदा प्रेसलाई सङ्कुचित बनाउने, नियन्त्रण गर्ने विधेयकहरू आइरहँदाखेरि अबको दिनमा प्रेस स्वतन्त्रताको लागि तपाईँहरूको सङ्घर्ष या तपाईँहरूको योगदान कता जाँदैछ, कस्तो हुँदैछ? सभापतिज्यू, सवाल छ यो प्रेस हामीलाई सुन्दै हुनुहुन्छ? यो सवाल महत्त्वपूर्ण छ। खास गरी पत्रकार महासङ्घका मुख्य मुद्दा भनेकै प्रेस स्वतन्त्रताको सुनिश्चितता र श्रमको उचित अभ्यासको कुरा हो। यी दुईटा कुरा हाम्रा लक्ष्य हुन्। हाम्रा हरेक कदमहरू, हाम्रा हरेक प्रयत्नहरू र हाम्रा हरेक गतिविधिहरू समेत पनि ती दुईटा लक्ष्य चुन्नका लागि केन्द्रित हुनुपर्छ। र यति बेला हामी प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि मैले भने पेसागत रूपमा पनि हामी असुरक्षित छौँ र तपाईँको प्रेस स्वतन्त्रताको एउटा स्वतन्त्रतापूर्वक अभ्यास गर्न, निर्वाध ढङ्गको पत्रकारिता गर्ने सन्दर्भमा पनि हामी कमजोर प्रतीत हुँदै थालेको हो कि भन्ने आशंका गर्न सक्ने ठाउँहरू छ। र कानुनसँग जोडेर हेर्दै गर्दा हो संविधान अमेरिकाको संविधानको हामी प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध छौँ भनेर, राज्य प्रतिबद्ध छ भनेर लेखिएको छ। त्यसभन्दा बाहेक अन्य कानुनहरूको आवश्यकतै त्यहाँ ठानिँदैन। प्रेस स्वतन्त्र छ भन्ने अभ्यासका आधारमा त्यहाँको पत्रकारिता चलिराखेको छ र त्यो पत्रकारिताले एउटा विशिष्ट स्वरूप पनि ग्रहण गरेको अवस्था छ। बेलायतमा लिखित संविधान नै छैन र पनि प्रेस स्वतन्त्रताप्रतिको एक ढङ्गको सम्मान छ। नेपालको संविधानमा पनि प्रस्तावना नै यहाँले भने जस्तै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्दै गर्दाखेरि पनि फेरि थुप्रै प्रेससँग कानुनहरू बनाएर विभिन्न बाहनामा अनावश्यक कानुनसँग बनाएर प्रेसलाई नियन्त्रण गर्ने, तपाईँको यो सूचना प्रविधि तपाईँको बनाएर प्रविधिलाई व्यवस्थापन गर्न, आइटीको आधुनिक विकासको क्रम छ, श्रृङ्खला छ, यसलाई व्यवस्थित गर्न बनेका कामहरूमा पनि त्यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गका प्रावधानहरू राखिए। यसले गर्दाखेरि के हुँदाखेरि हाम्रो राज्य अझै सम्पूर्ण रूपमा, मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा लोकतान्त्रिक ढङ्गले शासन प्रणाली सञ्चालन गरौँ भन्नका लागि तयार नभइसकेको हो कि भन्ने एउटा आशंका हाम्रा सामु छ। त्यसले गर्दाखेरि हाम्रो यति बेलाको दायित्व, प्रश्नमा जुन हाम्रो दायित्वको
को उत्खनन गर्न खोज्नु छ। हाम्रो दायित्व दुई ढङ्गका हुन्छन्। एउटा त्यस्ता प्रयोजनहरूका विरुद्धमा हामी सशरीर र हाम्रा कलमहरू मार्फत हामीले चाहिँ त्यसलाई प्रतिकार गर्छौँ र प्रतिवाद गर्छौँ र त्यस्ता कारणहरू हामी अस्वीकार गर्छौँ भनेर ठाडो चेतावनी दिन्छौँ। त्यति मात्र होइन, हामी एउटा एकाडेमिक एडभाइसका रूपमा पनि यस्ता कानुनहरू निर्माण गर्दाखेरि त्यो यो कम्युनिटीका लागि स्वीकार्य हुन्छ भनेर हामी त्यो सल्लाह सुझाव पनि दिन्छौँ र हामीले लिखित रूपमा दिएका पनि छौँ। दुई तहका संसद, प्रदेशका संसद, सङ्घीय संसद र स्थानीय पालिकाहरूलाई पनि हामीले कानुनको मस्यौदा गर्दा यी कुराहरूलाई नछोड भनेर भनेका छौँ। त्यो काम पनि हामीले गर्छौँ भने अर्को शासकहरूलाई एउटा लोकतान्त्रिक भ्यालुजभित्र रहेर चाहिँ शासन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको एउटा सोच चेतनाको विकास गर्नका लागि निरन्तर पत्रकारिता मार्फत चाहिँ यो बहस, यो अन्तर्क्रिया र यी छलफलहरूलाई चाहिँ तपाईँको निरन्तरता दिएर शासकहरूको त्यसरी चाहिँ तपाईँको चेतनाको स्तरलाई चाहिँ तपाईँको एउटा डेमोक्रेटिक एउटा भ्यालुजभित्र रहेर हामीले त्यहाँ मुलुक सञ्चालन गर्नुपर्छ, राज्य प्रणालीहरू चाहिँ बलियो बनाउनुपर्छ, इन्स्टिट्युसनहरू त्यही ढङ्गले डेभलप गर्नुपर्छ भन्ने चाहिँ तपाईँको सन्दर्भमा झल्काउनु पनि हामी पछि पर्ने छौँ। त्यसले गर्दा हामी एउटा एकाडेमिक अर्गनाइजेसनको हिसाबले एडभाइस गर्न सक्छौँ, एउटा एक्टिभिस्ट अर्गनाइजेसनको हिसाबले हामी मुभमेन्ट, आन्दोलन, दबावका कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ भने एउटा सचेत नागरिक समूहका आधार के अरे हैसियतले पनि, नागरिक संस्थाको हैसियतले पनि हामी कानुनी उपायहरू खोजेर पनि हामीले संविधानको व्याख्याको, संविधानको अक्षरहरूको प्रष्ट व्याख्या सर्वोच्चबाट गराएर भए पनि हामी यो प्रेस स्वतन्त्रताको सुनिश्चित गर्ने सवालमा राज्यका सबै संरचना संयन्त्रहरूलाई ध्यान खिच्ने काममा हामी अग्रसर रहन्छौँ र प्रेस स्वतन्त्रताप्रतिको हाम्रो प्रतिबद्धता र यो प्राप्तिको आन्दोलन, यो अभियान भनेको सम्झौताहीन अभियान हो। कुनै पनि शर्तमा, कुनै पनि चाहिँ तपाईँको बाहनामा, कुनै पनि अन्य जस्तो अहिले मोपसलमा पनि स्थानीय तहमा यहाँले भन्दै हुनुहुन्थ्यो, स्थानीय तहमा र विभिन्न जिल्लाहरूमा रहेका सञ्चारकर्मी साथीहरूले विभिन्न समस्याहरू भोगिरहेका छन् भन्ने कुरा आइरहेको छ। जस्तो सूचनाको लागि प्रेस पास हुनसक्छ, सुरक्षाको प्रबन्ध हुनसक्छ, जहाँ प्रशासनबाट पाउनुपर्ने जुन खालको सहयोग, एउटा सहजीकरण कोभिडको महामारीको बेलामा त्यो पाउन नसकेको गुनासो अहिले मफसलका पत्रकार साथीहरूको र त्यहाँका विभिन्न सञ्चार माध्यममा आबद्ध साथीहरूको गुनासो आइरहेको छ नि त। निश्चित रूपमा यो कुरामा चाहिँ हामीले हाम्रा शाखाहरूलाई पनि भनेका छौँ कि यो बेलामा शाखाहरू आफैले पनि परिचय पत्र जारी गरेर आफ्ना सदस्यहरूलाई दिन सक्नुहुन्छ र त्यो परिचय पत्रका आधारमा समाचार सङ्कलन प्रक्रियामा चाहिँ जोडिनका लागि त्यहाँको स्थानीय प्रशासनसँग उहाँहरूले संवाद गरेर मिलाइराख्नु भएको छ। हाम्रो शाखाहरू यो कुरामा प्रतिबद्ध छन् र काम पनि गरिराखेको सूचना छ र अन्य यो सम्पर्क हुन नसकेका शाखाहरूलाई पनि म तपाईँ मार्फत नै आग्रह गर्न चाहन्छु, स्थानीय प्रशासनसँग यो विषयमा एउटा संवाद गरेर एउटा समाचार सङ्कलनका लागि सहज वातावरण निर्माणमा लाग्नुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। र राज्यका संयन्त्रहरूले बुझ्ने कुरा के हो भन्दाखेरि पत्रकारहरूले परिचय पत्र देखाएर भिड गर्ने, कोभिडको चाहिँ तपाईँको जोखिममा चाहिँ आफूलाई पेश गर्ने र कोभिडका सम्भावना बढाउने ढङ्गको भिडभाड बनाउनका लागि चाहिँ भूमिका खेल्ने गर्दैनन्। पत्रकारहरू अत्यन्त सुरक्षित, स्वस्थ रहेर सूचना प्रवाहको काममा चाहिँ जोडिन चाहन्छन् भन्ने कुरा राज्यका संयन्त्रहरूले बुझ्न जरुरी छ। पत्रकारका कारण कहीँ पनि भिडभाड भयो भन्ने अवस्था छैन। यदि त्यस्तो छ भने हामी आफैले त्यसलाई चाहिँ रोक्नका लागि पनि प्रयत्न गर्नेछौँ। त्यसले गर्दाखेरि कुनै पनि हिसाबले प्रेस कार्डको आधारमा सूचना सङ्कलनको प्रक्रियामा जोडिनका लागि कुनै पनि असर अप्ठ्यारो नपार्नका लागि म राज्यका संयन्त्रहरूलाई आग्रह गर्न चाहन्छु र ती संयन्त्रहरूको त्यो रकमको क्रियाकलापले मलाई लाग्छ सूचना सङ्कलन प्रक्रियामा सहजता आउनेछ। यसमा पनि हामी तनाखो भएर हेरिरहेका। हजुर सभापतिज्यू, अहिले पछिल्लो पटक कोभिडको मारमा अथवा कोरोना भाइरसको महामारीमा हाम्रा सञ्चारकर्मीहरूको अवस्था के छ? उहाँहरूको स्वास्थ्यको अवस्था, उहाँहरूको आर्थिक अवस्था? धेरै पुरानो साथी हौँ र पनि आज चाहिँ हामी भाइबरबाट कुरा गर्न परिराखेको छ होइन। यो आजको संवादले पनि हाम्रो चाहिँ पत्रकारको अवस्था के छ भनेर देखाउँछ। हामीले वैकल्पिक माध्यमहरू, वैकल्पिक चाहिँ तपाईँको प्रविधिका उपायहरूको उच्चतम प्रयोग गरेर पनि नागरिकसम्म सूचना सन्देश पुर्याउने कुरालाई चाहिँ निरन्तरता दिन हामी विवश छौँ भने कि अथवा त्यो विकल्प रोज्न हामी चाहिँ पर्ने अवस्थामा रहेका छौँ। त्यसले गर्दा स्वास्थ्य जोखिमका बिचमा पनि नेपाली पत्रकारिताले जुन ढङ्गको मेसेज नागरिकसम्म पुर्याइरहेको छ यो अत्यन्त प्रशंसनीय छ। कोभिडको औषधि संसारभरि छैन, अहिले पनि भ्याक्सिनको चाहिँ प्रयोग मात्रै भइराखेको अवस्था छ। संसारभरि औषधि नभइरहँदाखेरि कोभिडबाट जोगिनका लागि यो गर्न सकिन्छ भनेर म्यासेज दिने सबैभन्दा ठुलो क्षेत्र भनेको पत्रकारिता क्षेत्र हो। त्यसले गर्दा नेपालको पत्रकारिताले कोभिडको बेलामा जुन ढङ्गको म्यासेज दिएर आफ्नो एउटा सशक्त र एउटा समाजप्रति उत्तरदायित्व बोध सहितको प्रस्तुति सार्वजनिक गरेको छ
अथवा प्रदर्शन गर्दै आएको छ, यो सम्मान योग्य छ। र तपाईँको राज्यलाई तिम्रो यो कदमले चाहिँ पुगेन भनेर जुन प्रश्न सोधिराखेको छ, तिम्रा तयारीहरू पुगेन, तिमीले चाहिँ कोभिडका बारेमा के गरिराखेका छौ, तिम्रा संयन्त्रहरूले के गरिराखेका छन्, जुन प्रश्न सोधेको छ, ती प्रश्न सोध्ने मिडिया जहाँ छ त्यहाँ कोभिडको चाहिँ तपाईँको प्रकोप कम हुन्छ। हामीले संसारभरिको अभ्यास हेऱ्यौँ भने पनि यहीँ हाम्रो छिमेकी भारतमा हेरौँ, त्यहाँको मिडियाले अहिले राज्यलाई चाहिँ कोभिडका नियन्त्रणका लागि के गरिस् भनेर प्रश्न सोधिराखेको छैन। बरु सरकारले जे गरिरहेको छ सरकारको प्रवक्ता भनेर मिडियाहरू प्रश्न गरिरहेका छन्। त्यसले गर्दा त्यहाँ विकराल रूप लिँदै आएको छ। अन्य देशहरू पनि हामीले हेऱ्यौँ भने त्यही देखिन्छ, जहाँको मिडियाले प्रश्न उठाउँछ त्यहाँ नियन्त्रणका लागि पहल कदमी हुन्छ। नेपालको मिडियाले पनि अहिले राज्यसँग प्रश्न उठाउनुपर्छ, उठाइ पनि राखेको छ। यसलाई अझ प्रभावकारी ढङ्गले प्रश्न उठाउने, कोभिडकाबाट नागरिकलाई बचाउने योजना के छन् तिमीसँग भनेर दिनदिनै हामीले जति प्रश्न सोध्न सक्यौँ, जति यो विषयमा राज्यको नीति निर्माण तहको र एक किसिमले कार्यकारीको ध्यान खिच्न सक्यौँ, त्यति नै यो कोभिडबाट समाधान जोड्न सकिन्छ। यो दिशामा नेपाली पत्रकारिता अझ अगाडि बढ्नुपर्छ। अहिलेसम्मको अवस्था सन्तोषजनक छ भन्ने मलाई लाग्छ। र अघि मैले सुरक्षाको सन्दर्भमा यहाँले भन्नुभएको छ हामी सञ्चारकर्मीहरू मिडियाले प्रश्न उठाउन सक्ने अवस्था र हैसियतका लागि तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ होइन? निश्चित रूपमा कोही पनि पत्रकार समस्यामा पर्नु गरे त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो भूमिका सम्पूर्ण रूपमा तयार रहन्छ। र सँगसँगै हामीले हाम्रा प्रयत्नहरूलाई चाहिँ नेपालको प्रेस स्वतन्त्रताको पक्षमा र यो कोभिडका विरुद्धमा मेसेज फ्लो गरेर नागरिकहरूलाई बचाउने सन्दर्भमा नेपाली पत्रकारिताले जुन काम गरिरहेका छ त्यसका लागि थप के गर्नुपर्छ, नेपाल पत्रकार महासङ्घ। हजुर, अन्त्यमा सभाज्यू, श्रमजीवी पत्रकारहरूको हक हित अधिकारको लागि व्यावसायिक पत्रकारिताको विकासको लागि महासङ्घले आगामी दिनमा श्रमजीवी पत्रकारको पक्षमा, व्यावसायिक पत्रकारिताको पक्षमा के कस्तो भूमिका निर्वाह गर्दैछ? पत्रकार महासङ्घ मैले अघि पनि भने श्रमको उचित अभ्यास हाम्रो प्रेस स्वतन्त्रतासँगैको सँगसँगैको एउटा एजेन्डा हो। त्यसका लागि हामीले प्रयत्न गर्नैपर्छ। यो हाम्रो बेसिक ड्युटीभित्रै पनि पर्छ। र अहिले हामीले यो कोभिडको मार परिराखेका बेला हामीले अहिले सञ्चार संस्थाहरूलाई पनि अपिल गरेका छौँ सार्वजनिक रूपमै कि यो बाहना कुनै पनि श्रमजीवी पत्रकार निष्कासनको खबर सुन्न नपरोस्, तोकिएको सेवा सुविधामा कटौती भएको खबर हामीले सुन्न नपरोस्। र ती सञ्चारकर्मी जो श्रम गर्नुहुन्छ दिनदिनै उहाँहरूको स्वास्थ्य सतर्कता सञ्चार संस्थाको पहिलो दायित्व होस्, त्यो प्रतिबद्धता हामी खोज्छौँ भनेर हामी अपिल पनि गरिरहेका छौँ। र यति बेला हामी कुनै पनि बाहनामा श्रमजीवीको निष्कासन, सेवा सुविधामा कटौतीको कुरालाई स्वीकार्दैनौँ र त्यसलाई चाहिँ निरन्तर पेसामा संलग्न रहने अवस्थाको सुनिश्चितताको लागि दबाब, आग्रह, आवश्यक परे आन्दोलनसम्म पनि हामी गर्न सक्ने गरी तयार पोजिसनमा उभिएका छौँ। कोभिडको सन्दर्भ सिधै यो हो भने बाहेक हाम्रो चाहिँ श्रमको उचित अभ्यास हुने कुराको सन्दर्भमा हाम्रो लडाइँ जारी छ। कतिपय मुद्दाहरू अहिले पनि अदालतमा छन्। श्रमको उचित तपाईँको पारिश्रमिक अथवा सुविधा पाउन नसकेका कारण हामी अदालतसम्म जाने प्रोसेस हामीसँग छ। हामीसँग एउटा लिगल डेस्क नै छ, त्यसले निरन्तर त्यस्ता केसहरूलाई चाहिँ अदालतसम्म पुऱ्याएको छ भने महासङ्घ आफै पनि म्यानेजमेन्टसँग संवाद गरेर चाहिँ यस्ता मुद्दाहरूमा श्रमजीवीको पक्षमा आफूलाई उभ्याएर चाहिँ तपाईँको जस्तो यति नै बेला हामीले कोभिडको महामारीमा परेका सञ्चारकर्मीहरू हस्पिटलमा उपचारमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, घरमा अशक्त हुनुहुन्छ, उहाँहरूको परिवारमा समस्या छ कि त्यस्ता सञ्चारकर्मीलाई एउटा राज्यले एउटा चाहिँ राहत कार्यक्रम, जसरी अहिले चाहिँ कोभिडको मारमा परेका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू अथवा समुदायहरूलाई राहत कार्यक्रम दिए जस्तै सञ्चारकर्मीहरूलाई पनि काम गर्दा गर्दै अथवा श्रम गर्दा गर्दै कुनै बिरामी भएमा हस्पिटलमा उपचार गर्न नसकेको अवस्थामा उपचार गर्नलाई केही सहयोग गर्ने अथवा परिवारलाई केही सहयोग गर्ने, त्यो खालको कोभिडको मारमा परेका सञ्चारकर्मीहरूको हकमा त्यस्तो खालको कार्यक्रम छैन। हामीले सरकारलाई भन्ने हो, सरकारको ध्यान खिच्ने हो। र सरकारलाई हामीले के भनेको छौँ भन्दाखेरि अहिले विभिन्न क्षेत्रको जस्तो सशस्त्र प्रहरीको हस्पिटल छ, आर्मीको हस्पिटल छ, पुलिसको छ, निजामतीको छ, उहाँहरूको छ, अत्यन्त राम्रो हो। त्यो अभ्यासले त्यो क्षेत्र चाहिँ तपाईँको एक किसिमले बलियो कन्फिडेन्सका साथ प्रस्तुत हुन सकेको छ। त्यसै पत्रकारहरूका लागि पनि अहिले नै पूर्वाधार सहितको अस्पताल, नयाँ संरचना बनाउनु सम्भव नभए पनि कुनै निश्चित अस्पताल तोकिदिनुहोस् जहाँ चाहिँ पत्रकारहरूले निःशुल्क अथवा सुलभ दरमा चाहिँ तपाईँको उपचार गर्न पाउन् भनेर चाहिँ हामीले राज्यसँग भनेका छौँ। र यो बजेट घोषणा मार्फत हामीले केही सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। त्यस्तै यो कोभिडका कारण रोजगार गुमाउन पुगेका पत्रकारहरूका लागि अर्को जागिर नभेटिँदासम्म, अर्को अवसर उपलब्ध नहुँदासम्मका लागि फेलोसिप जस्ता चाहिँ हामीले अवसरहरूमा उहाँहरूलाई जोड्नका लागि पनि हामीले यो पहल कदमी लिइराखेका छौँ। त्यसो काम गरिराखेको अवस्था छ। त्यस्तै यो के अरे यो अस्पतालमा रहनुभएका बिरामी पत्रकारहरूका लागि पनि आर्थिक दुःख गर्ने सन्दर्भमा पनि हामी उहाँहरू सदस्य रहेको शाखा, केन्द्रीय समितिको आफ्नो सोर्स र राज्यका संरचनाहरू, स्थानीय सरकारसम्म पनि हामीले अपिल गरेर पत्रकारहरू यो स्वास्थ्य तपाईँको सेवा लिनबाट पैसाका कारण, आर्थिक कारण
ले वञ्चित हुन नपर्ने कुराको सुनिश्चितताका लागि पनि हामीले अत्यन्त मसिनरी काम गरिराखेका अवस्था छ। मलाई लाग्छ त्यस्तो अवस्था कुनै पनि पत्रकारले भोग्नुपर्ने छैन। हस् त, यहाँको प्रतिबद्धता र आगामी दिनमा पत्रकारिताको चाहिँ सुरक्षा, स्वतन्त्रता र नियन्त्रणकारी विधेयक कानुनहरूको विरुद्धमा यहाँले चाहिँ खबरदारी गर्छौँ महासङ्घ तर्फबाट भन्नुभएको छ, जुन प्रतिबद्धताको लागि पनि हाम्रो तर्फबाट धन्यवाद सभापतिज्यू। यो अवसरका लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा सम्पूर्ण हामी सञ्चारकर्मीहरूमा शुभकामना बाँड्न चाहन्छु र सिङ्गो नागरिक समाजलाई पनि म शुभकामना दिँदै स्वतन्त्रताको पक्षधरतामा सधैँ कायम रहनका लागि अपिल पनि गर्दछु। धन्यवाद। हस्, यहाँको समय र विचारका लागि धन्यवाद। कोभिडको महामारीमा सञ्चार जगतको भूमिका आफैमा महत्त्वपूर्ण छ भन्ने कुरा राख्नुभएको छ र नागरिकमा सूचना पुर्याउनको लागि हामी अहोरात्र खटिरहनेछौँ। यो प्रतिबद्धता हाम्रो पनि यहाँहरू समक्ष छ र आज हामीसँग विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा जोडिनु भएको थियो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभापति विपुल पोखरेल। उहाँको समय र विचारको लागि पनि धन्यवाद छ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।